नमस्ते साथीहरू, आज हाम्रो ठुलो बुवाको छोराको वर्तमानमा जान आँटेका अनि हामी प्रसाद पनि खान आँटेका अनि मेकअप पनि गरिसकेँ। अब हाम्रो लुगा लाउन बाँकी छ। मेरो बाबा आउन बाँकी छ। अहिले म मेकअप गरेर यहाँ बसेको छु। मलाई लुगा पनि ल्याउन बाँकी छ। अनि हेर्नुहोस् त मेरो लुगा चाहिँ अहिले कस्तो छ। म नुहाएँ अनि नुहाइ गरेर यहाँ गरी सफा भएर मेरो कपाल यस्तो छ। कति राम्रो छ नि। तपाईहरु नि त्यहाँ कुनै WhatsAppमा लेखेर मलाई मेरो बहिनी चाहिँ यो मेरो भाइ तर तपाईहरुलाई चाहिँ म धेरै माया गर्छु किनभने मलाई पनि ऊ धेरै माया गर्छ अनि मलाई कस्तो माया गर्छ। तपाईहरु पनि आफ्नो भाइ बहिनीहरुलाई पनि सम्हाल्नुहोस्, राम्ररी राख्नुहोस्। म सबैलाई माया गर्छु। म सबैलाई कसैलाई पिट्दिनँ। अनि मेरो बाबा आउनु भयो र म जान्छु अब। बाइ। मलाई